कम्युनिकेसन प्रस्तुत गर्दछ निलम कार्की निहारीकाको उपन्यास योग माया अछुत घिमिरे बुलबुलको आवाजमा श्रव्य पुस्तक योग माया, योग माया।, योग माया। ओह्रालो झरेर सकिने बित्तिकै हिँड्दा हिँड्दै टक्क रोकिन् विदेशी मैला बाटो छेउको पसल अघिल्तिर उनीसँगै आइरहेका युवकका पाइला पनि त्यही रोकिए महिलाले अङ्ग्रेजी भाषामा बिस्तारै केही भनिन् युवकले अघि सरेर औँलाले सङ्केत गर्दै ती मैलाका कुरा पसले साउबाजेसम्म पुर्याए बित्ताको आलमारीबाट दुईवटा मोटा कापीहरू झिकी फु फु गर्दै धुलो झारिसकेपछि त्यसलाई झोलामा हाले साउबाजेले ती महिलाले सुर्खेथरी खोलेर पाँच सयको नोट बुझाइन् मूल्यअनुसारको आफूले लिनुपर्ने रकम कटाई फर्काउनुपर्ने जति हुन्थ्यो काठको कन्तुरबाट निकालेर दुई हातले फर्काए साहुबाजेले विदेशीसँगै आएका ती युवक भर्खरै किनेको सामानको झोला काउन्टरबाट उठाउँदै मुसुक्क का मुस्कुराए ती विदेशी महिलाले पनि मुस्कुराउँदै साहुजेलाई भनिन् धन्यवाद अन्दाजी पाँच फिट दुई इन्च जति उचाइकी सर्लक्क परेकी घुगुरो कपाल गोरो वर्ण आँखामा चस्मा लगाएकी पिठ्योमा गरुङको झोला बोकेकी करिब पैँतिसदेखि चालिसभित्रकी ती विदेशी महिला र औसत उचाइको लाम्चो वर्ण लामो नाक छुस्स छुस्सदारी भएका ती नेपाली युवक विष्णुमतीको पुललाई देब्रे पारेर खोलाको छेउै छेउ अघि बढे खाल्टा खुल्टी र भेटिएका भुसिया कुकुरहरूसँग तर्कँदै अलि अघि पुग्दा खेतको बीचबाट आएको मसिनो बाटो जोडिएको हुन्छ दाहिनेतिर अङ्ग्रेजीको टी आकार बनेर उनीहरूले त्यही हाँगो बाटो समाए अहिले त्यहाँ पुलिसको निगरानी छैन रहेछ कि क्या हो महिलाले घाँटी तानेर टाढा देखिने जतिसम्म हेर्दै दे भन्छन् फेरि बाटाछेउको खेतको आलीबाट एक हातले तितीपाती तान्दै उनी आफ्ना कुरा अझ स्पष्ट पार्छिन् म पहिलोपटक होटेलको सानो वेटर केटासँग यहाँ आइपुगेको बेला त्यहाँ घरअघितिर रा, राइफल बोकेर रा, पुलिसहरू तैनाथ थिए यस्तो भइरहन्छ ती नेपाली युवक जसको नाम मुरारी अरियाल थियो उनी सामान्य रूपमा अझ थप्छन् कहिले त यहाँ आउने पाहुना पनि केरकारमा परेका हुन्छन् महिलाले पुलुक्क मुरारी अरियाललाई हेर्छन् धानखेसको बीजतिर रहेको सानो एकतले घर अघिल्लतिर पुगेपछि उनीहरूका पाइला रोकिन्छन् काठको चेप्टो फलेकले घरलाई खेतबाट छुट्याउन कतै कतै बार लगाइएको हुन्छ अनि घर अघिल्तिर लगाइएको हुन्छ लामो बाँस तेर्स्याएर तगारो मुरारी अरियाल तगारो खोल्न लाग्छन् तगारो खोलेको आवाजले बाहिर कोही आएको भन्ने चाल पार सक्छ एक महिला भित्रबाट दगुर्दै आउँछिन् नमस्कार तिनैजनाको अभिवादनको हात जोडाइ झन्डै एकसाथ हुन्छ दिदीले दे बाटो हेरिरहनु भएको छ आज भोलिमा त अब आइपुग्नु पर्ने हो नि भन्दै हुनुहुन्थ्यो राम्रै पुगेर आयो होइन त्यो अति नै नरम र मसिनो आवाज थियो सुकन्या वाइबाको हो वा, हामी राम्रै आयौँ तर मुढाको ढुङ्गामा बसी उर्लन्दो अरुणमा हेलिँदा भने राम्रै आइन्छ जस्तो लागेको थिएन गुगुरु कपाल एक हातले मुसार्दै थोरै हाँसेर विदेशी पाहुनाले भनिन् जाउँ त सरासरी दिदी भागैमा जाउँ आफ्नो कदभन्दा लामो म्याक्से सम्हाल्दै विदेशी पाहुनाको झोला सम्हाल्न खोज्छिन् सुकन्या धन्यवाद धन्यवाद सहयोग गर्न म धन्यवाद दिँदै झोला आफैले बोकेर अघि बढी म यहीँबाट बिदा हुँ कि मुरारी अलियालले आफ्नो पाइलो नबढाई त्यहीँबाटै भने यहाँसम्म आएपछि दिदीसँग भेट नगरी जानुहुन्छ र सुकन्याले सोधिन् घरबाट बिहानै निस्केको पसिना पसिना भएकै थिएँ अब हेर्नुहोस् हिलो पनि थपियो बरु म भोलि बिहानै आउँछु दिदीलाई मेरो नमस्कार सुनाइदिनु होला इलै हिलो लागेको आफ्नो जुत्ता र प्यान्टको फेरो देखाउँदै बोले मुरारी अलियाल हुन्छ म खबर भनिदिन्छु म त्यसो भए तपाईँ आठ बजेतिर आउनुहोला सुकन्याले भनिन् हुन्छ मुखले भन्ने र स्वीकृतिको शिर हल्लाउने एकसाथ गरे मुरारीले र पसलदेखि बोकिआएको झोलासँगै दुई पाइलो बढाए विदेशी महिलातर्फ मुरारी अरियाल बिदा भएर तगारो काटेपछि विदेशी पाहुना र सुकन्या वाइवा एकै हरमा आँगनको बीच भएर घरको मूल ढोकातिर बढे म पहिला आफ्नो खुट्टाको हिलो पखाल्न चाहन्छु विदेशी पाहुनाले टक्क रोपिएर भनिन् अलकत्राको ड्रममा भरेर राखेको पानी त्यहीँनिर रा अन्य भाँडासँगै घाममा सुकाउन घोप्ट्याएको स्टिलको अम्खोराले उभाएर पाहुनाको खुट्टामा राखिदिन खोज्छिन् सुकन्या तर पाहुनाले आफ्ना खुट्टा पछाडि सारेर हत्तपत्त अम्खोरा पनि आफ्नो हातमा लिन्छन् सुकन्या भन्छन् तिमीलाई थाहा छैन होला हामी पाहुनालाई ईश्वर मानेर उसको सेवा गर्नु ईश्वरको सेवा सम्झिन्छौँ दस बाह्र वर्ष हो म पनि गाउँ पहाड डुली हिँडेको पाहुनाले हाँस्दै भन्छन् अनि आफूले लगाएको कुर्कुचासम्मको जामा अलि माथि सारेर खुट्टाको हिलो पखालेपछि अघिकै ठाउँमा अम्खोराको अप्ट्याइन् म ठिकै छु तिमी आफ्नो सुनाउ निम्री पारिजातको जवाफ र प्रतिप्रश्न थियो त्यो म पनि ठिक छु अजितसम्म उभिएरै उत्तर दिइरहेकी थिइन् बार बारा निम्ब्री अजिज राम्रो बस न हुन त सबैसँग यति छिटो झ्याम्बिने मान्छे होइन म तर तिमी र म छोटो समयमै पनि लामो दूरीबाट सँगै हिँडेका साथी जस्ता भइसकेका छौँ मैले तिमीलाई बस्ने आसन कुर्सी या काउज देखाएर औपचारिक रूपमा बस्छ भनिरहनु नपर्ला अर्को कुरा तिमी त्यसको चाहना राख्दिनौ र राख्छौ भने पनि म आज यो ओछ्यान छाडेर उठ्न सक्ने अवस्थामा छैन पारिजातले भनिन् सियो पक्कै पनि मेरो अपेक्षा पनि त्यही हो तिमी हामी हामीबीच कुनै औपचारिकता नरहोस् यो देशकै होनहार साहित्यकारलाई साथीका रूपमा पाउँदा म कति आनन्दित छु सायद तिमी अनुमान लाउन सक्दिनौ तर मैले यसलाई सौभाग्यको रूपमा लिएको छु भन तिमीलाई अहिले कस्तो छ बल्ल पिठोबाट झोला निकालेर भित्ता नै खोपिएर बनाएको आलमारी छेउ टेबलको खुट्टामा अड्याएर राखिन् र आफू त्यही अघिको काठको कुर्चीमा बस्दै बार बार निम्ब्रीले बोलिन् अघिल्लो भेटमा जस्तो छाडेर गएकी थियौ त्यस्तै छु यो बीचमा केही पत्रिकाको लागि लेखे दुई चार पुस्तक पढे अँ भन काम फते गरेर आयो अब तिमी कहाँसम्म पुग्यौ पारिजातले आफ्नो हातमा भएको किताबमा सुकेको गुलाबको चिनो राखेर बन्द गर्दै सोधिन् अरू नयाँ मान्छेहरूलाई पनि भेटे ती अघिका कुरा तिमीले सम्झे जस्ता दन्ते कथा हुँदै होइनन् मैले मेरा मित्र हर्क गुरुङसँग कुरा गरेँ अब लोचन निधि तिवारीसँग भेट हुनेछ डम्बर बहादुर बस्नेतसँग पनि गुरुङले नै भेटाउनेछन् उत्तम पन्तले मलाई त्यस समयका बडा हाकिम माधव शमशेर राणासँग भेट गराउन राणाको प्यालेसमा लानेछन् हुनसक्छ म जनकलाल शर्मासँग पनि भेट गर्नेछु आफ्नो झोलाको बाहिरी खल्तीमा भएको रातो डायरी निकालेर रा सर र नाम हेर्दै भनिन् बारबरा निम्ब्रीले पारिजातले अघि आफूले राखेको पुस्तक मुनिबाट अर्को पुस्तक जोस्मणि सन्त परम्परा र साहित्य उठाएर देखाउँदै दे भनिन् जब तिमीले ती मैलाबारे कुरा गर्यो तिनी आँसु कवि थिइन् र राणा सरकारलाई चुनौती दिएकी थिइन् भन्यो सुरुमा मलाई विश्वास नलागेकै हो विदेशीलाई कसले दन्ते कथा सुनाएछ मेरो ठम्ब्याइ थियो तर तिम्रो अटल विश्वास र तिम्रो संवेदनशीलता देखेपछि मैले त्यसबारे नसोचिरहनु भने सकिनँ त्यसैले त जनकलाल शर्माको यो पुस्तकसम्म पुगेँ मेरो आफ्नो धारणा एक ठाउँमा थन्क्याएर मैले यो पढ्न सुरु गरेँ यसभित्र शक्तिमाईको परिचय भेटे अब तिम्रो स्थलगत अध्ययन सत्यको नजिक पुग्नेछ भन्ने लागेको छ मलाई तिमी निकै लागिपरेकी छौ तिम्रो यस प्रकारको मिहिनेत देखेर मलाई निकै खुसी लागेको छ बच्चा आएर पनि तिमी झै तिमीसँगै अरू उपत्यका पुग्न सकिन र कहिल्यै सक्दिन पनि अबका दिन अझ यही उपत्यकाभित्रै बन्दी हुनेछु बढी सम्भावना हुन सक्छ अझ यही कोठाभित्र सीमित तिमीले यो कोठाबाट नै विश्व पढेकी छौ विदेशी पाहुना भन्दै गइन् गाउँ गाउँसम्म चेतनाको गीत धन्काएकी रहेछौ मलाई दुःख लागेको छ यस्तो महिलासँग भेट गर्न मलाई वर्षौँ लाग्यो धन्य ईश्वर भन्छु तिमीसँग भेट भयो धर्मश्रेष्ठले तिम्रो नाम दिएका थिए उनीहरूले पहिलोचोटि भनेका थिए काठमाडौँ पुगेर पारिजातसँग जरुर भेट गर्नु उहाँबाट सहयोग पाउनुहुनेछ उहाँ पनि योगमाया जस्तो क्रान्तिकारी हुनुहुन्छ र कवि हुनुहुन्छ हुन त मलाई साथ दिनेहरू पनि छन् तर उनै धर्मश्रेष्ठले दोभाषेको काम गरिदिएर सहयोग गरेको हुँदा बुझ्न सजिलो भएको छ तर को ती विधुवा महिलाको अनुहारको भाका र उनीहरूले गाउने भजनको लय म कसैको भाषा अनुवाद बिना नै पनि बुझ्न सक्छु भन्ने लाग्छ अब बाँकी हजुरबाडी पुरै शब्द शब्द बुझ्न तिमीले मलाई सहयोग गर्नेछौ भन्नेमा अति आशावादी छु बारबारा निम््रीले अघि निकालेर डायरी थन्काउँदै भनिन् तिमी कति वर्षकै भयो म सोद्दिन उमेर मात्र मित्रताको आधार हुन पनि सक्दैन मेरो ठम्ब्याइमा मभन्दा तिन चार वर्षले सानै हुनुपर्छ सा तिमी मलाई रोगले सोखले पनि खायो समयभन्दा अघि बुढी बनायो के भन्छौ तिमी तिमी त्यति टाढाको मान्छे आएर मेरो देशको गाउँ कन्दरामा डुलेर यसरी काम गर्दैछौ हामी यहीँकालाई यसबारे अत्तोपत्तो छैन भन्दा पनि हुन्छ मलाई यसमा अति लज्जा महसुस पनि भएको छ निम्री मैले थोरै भए पनि तिमीलाई सघाउन सकेँ भने स्वयं आफैलाई पनि खुसी लाग्नेछ पारिजातको एक हातको औँलालाई अर्को हातले चलाउँदै थियो के तिम्रा औँला अहिले पनि दुखिरहेका छन् बारबारा निम्ब्रीको प्रश्नमा पारिजातको स्वास्थ्यप्रतिको चिन्ता पोतिएको थियो नदुख्ने दिन कहिले हुन्छ र सोधन अब त बानी भयो दुखेन भने किन दुखेन भने मेरा अनन्य मित्र डाक्टर महेश मास्केलाई सोध्नुपर्ने हुन्छ पारिजातले मुस्कुराउँदै उत्तर दिइन् एकछिन सन्नाटा छाउँछ त्यो सानो कोठामा बारबरा निम्ब्रीले झोलाबाट क्यामेरा र रेकर्डर झिकेर टेबलमा राखिन् अनि चस्मा पनि खोलेर हातमा लिई रुमालले आँखा पुछििन् बिस्तारै हावामा चस्मा घुमाउँदै भनिन् म सोच्दैछु दोधारमा पनि छु तिमीसँग सहयोग मागौँ कि नमागौँ यति बेला म तिमीसँग एउटा अर्को सहयोग माग्न आएकी छु बारबरा बार निम्रीले अड्किएर बोलिन् भन निसङ्कोच भन मबाट हुन सक्ने मैले गर्न सक्ने सहयोग म गर्छु र मलाई यो पनि थाहा छ मेरो असल मित्र मबाट हुन नसक्ने सहयोगको अपेक्षा तिमीले राख्ने पनि छैनौ अब मुस्कुराउने पालो बारबारा बार अनि बोल्ने पनि उनैको पारिजात आफू एक शब्द नभोली ध्यानपूर्वक सुनेर मात्र बसिरहइन् म तिमीले बोल्ने भाषा केही मात्र बुझ्छु तर अक्षर पढ्न ठ्याम्मै सक्दिनँ मैले मजुवा बेसी पुगेपछि यस्तो सामग्री पाएको हुँ धर्मश्रेष्ठ र अरू जानकारको भनाइअनुसार यो देवनागरी लिपिमै लेखिएको हो अरे तर अक्षर चिन्नेलाई पनि पढेर सरासरी अर्थ लाउन मुस्किल छ अरे बारबारा निम्ले धागोले बाँधेको ठुलो मोटा पहाडी कागज आफ्नो झोलाबाट निकालेर पारिजातको छेउमा राखिदिन् फेरि झोलाको अर्कोतिर हात निकालिन् पहेँलो खोल भएको एउटा पातलो किताब त्यो पनि पारिजातकै खाटमा राखिदिइन् पारिजातले पहिला पहेँलो किताब उठाइन र पाना पल्टाइन् बारबरा निम्ब्रीले चस्मा लाउँदै भनिन् मनोकामना कि एक भक्तिनी माता दामोदर उनको नाम म त्यहाँबाट बिदा हुनु अघि मेरो हात समाएर उनले मलाई आफ्नो कुटीमा लिएर गइन् उनले यसलाई अति जतन गरी कपडाले बेरेर आफ्नो ओछ्यान मुनि लुकाइराखेकी रहेछन् त्यहाँबाट निकालेर पहिला भक्तिभाव प्रार्थना गर्दै यसलाई आफ्ना दुवै आँखामा लगाइन् एकछिन निधारमा टाँसेर केही श्लोक भनिन् अनि ठुलो विश्वासका साथ मलाई उपहार दिइन् बारबरा निम्रीले अझै स्मरण गर्दै अगाडि भनिन् जुन भजन उनीहरूले गाए त्यो मैले रेकर्डरमा भरेर ल्याएकी पनि छु तिमीसँग मलाई दिने थप समय छ भने म सुनाउनेछु उनीहरूको त्यो आवाज उनीहरूले गाउने भजनलाई हजुरबाडी भन्ने रहेछन् रेकर्डरमा नभएको बाँकी पुरै हजुरबाडी यो पुस्तकमा छ अरे हजुरबाडी सबैभन्दा पहिला विक्रमसम्म उन्नाइस सय पन्चानब्बेमा भारतमै छपाएर ल्याएको थियो अरे तर छापिआएका पुस्तक राणाले जफत गरे भन्ने पनि सुने तर अहिले राणा छैनन् उनीहरूको शासन नहुँदा पनि त्यसरी सिरानमुनि लुकाएर राखिएकोमा मलाई निकै आश्चर्य लागेको थियो तर अहिले भने आश्चर्यमा म छैन किनकि मैले तिम्रो घर वरिपरि पुलिसले नजर लगाएर बसेको देखिसकेको छु देशको एक होनहार कवि साहित्यकार समेत नजरबन्दमा आफ्नो अध्ययनमा तिब्बतदेखि नेपालसम्म तगाम डाँडा पखेरा चारिसकेकी छौ यहाँको राजनीतिक अवस्थाबारे तिमी पूर्ण जानकार छौ निम् एक सय चार वर्षको निरङ्कुश शासन त ढलेको छ तर पारिजातले बाँकी बिचैमा छाडेर पहाडी कागजमा हातमा उठाइन् एकछिन शून्यता छायो अनि बार बारा आफ्नो हातको औटी घुमाउँदै अघिल्लो आफ्ना कुरालाई नै निरन्तरता दिइन् ताप्ले थुम तेह्रथुम खुम्बुको यात्रापछि पहिलोपटक मनोकामनामा हामी बास बस्न पुगेको त्यो रात दामोदर माताको निर्देशनमा मेरा सहयोगी जागबु शेर्पालाई खुला हलमा र मलाई मनमायाको कुटीमा सुत्ने बन्दोबस्त मिलाइएको थियो बलेको एउटा टुकी पनि नेभेपछि अँध्याराको साम्राज्य हुने नै भयो कोठामा तल बगिरहेको अरूणको सुसाहट साथै चराको चिरबिर अघिभन्दा झन् टड्का सुनिँदै थियो अरूणको सुसेली र चराको चिरबिरलाई जितेर म भएकै कोठामा गुन्जियो एक बिल्कुल भिन्न लयको मधुर आवाज पछि थाहा भयो मनमायाले मध्यरातमा गाएकी रहेछन् आफ्नो गुरुको हजुरबाडी त्यसै बाढी महेश्वरागिरी नन्दादेवी दामोदर र त्यहाँका अरू भक्तिनीहरूले गाउने रहेछन् त्यहाँ भएका केही भक्तिनी विक्रमसम्मत उन्नाइस सय अन्ठानब्बेपछि मजुवाबेसी कुटीबाट आएका रे पहिला त अझ निकै सङ्ख्यामा आएका तर पछि फेरि उतै मजुवा बेसी नै बस्न गए भन्ने थाहा भएपछि म स्वयंले आफै एकपटक मजुवा बेसी पुग्ने निर्णय गरेकी थिएँ बारबरा बारा निम्री केही बेर सुस्ता र फेरि बोल्न थालिन् पछि जब मजुवा बेसी नै जाने योजना सुनाए तब मनमायाले भनेकी थिइन् यहाँ मनकामनाबाट त्यहाँ मजुवा बेसीसम्म पुग्न आधा दिनभन्दा बढी हिँड्नुपर्छ त्यसभन्दा अघि डुङ्गा चढेर उर्लँदो अरूण तर्नुपर्ने हुन्छ डराउनु हुन्छ कि मैले डराउन्न भन्ने विश्वास दिलाएपछि उनीहरूले मलाई पुर्याइदिने भए त्यहाँबाट साथ हिँडियो सतीघाट पुग्दा माझीदाई डुङ्गा तार्न तयार थिए तर साथै गएका जागबु शेर्पा भने डुङ्गा चढ्न अरुण तर्न मन गरेनन् भन्न लागे म यतै पर्खी बस्छु उनको मनले नमानेको कुरामा मैले ढिपी गर्नु उचित थिएन गरिन मनमाया दामोदर माता म अनि माझीदाई जम्मा चारजना थियौँ डुङ्गामा एउटा सिङ्गो रुखलाई खोपेर बनाएको डुङ्गा माझी दाईले भनेको भने ठाममा पलटी कसेर दुई हातले दुईतिर समातेर लस्करै बस्यौँ त्यति बेला मेरा लामा खुट्टालाई धेरै नै असहज भयो अरूको भेलमा अघि बढ्दै जाँदा त्यो एक एकमुढो डुङ्गा घुप्लुक्क होला चाहिँ गर्थ्यो पानी छछल्किन्थ्यो शेर्पाले किनाराबाट हात हल्लाइरहेका थिए अन्तिम विदाई हो कि जस्तो पनि भयो डराउन्न भने पनि मान्छेको मन नहो अति साह्रो डर त्रासमा साँच्ची हल्लिने रहेछन् मन थर धैर्य गर्नु चलमल नगरी बस्नु भनी इसारा गर्थे माझी दाई आँखा बन्द गरेर ईश्वरलाई स्मरण गर्नु बाहेक अर्को उपाय पनि के ती भक्तिनीहरू निर्धक्क थिए कति कति बेला भने पार लाइदिनु भक्ति हजुर शक्ति हजुर भन्दै उनीहरूले आफ्नो गुरुहरूलाई सम्झिरहेका पनि हुन्थे त्यतिञ्चल सुकन्याले आफ्नै बारीको गाजर उखेलेर पखाल पखालपखुल पारी थालमा राखेर आइपुगिन् बार बारा पुलुक्क हेर्छिन् पारिजातको मुखमा सुकन्यासलाई तासेर टुक्रा पारेर लिएर आऊ न चालिस पुग्न लागि होली गाजर काटी ल्याउने ढङ्ग पनि छैन मेरी बहिनीको सिङ्गो कोपर्न तिम्रो हाम्रो जस्तो अभ्यस्त बलिया दाँत पनि छैनन् निम्ब्रीसँग नाइफले साइज मिलाएर काटेर काँटाले खोपेर खाँदै हुर्केकी उनी म ठिक भनिरहेको छु होइन निम्री हाँस्दै भनिन् पारीजातले आफ्नै प्रिय दिदी जिस्किएर त्यसरी हाँस्दा संसारभरिको खुसी आफ्नो पोल्टामा परे जस्तो लाग्छ बहिनी सुकन्यालाई सुकन्या गदगद हुँदै भान्सातिर लागिन् र बार बारबरा भने निरन्तर भलाको सारीमा नै लागे आज हामी कहाँ मोमो खाने दिन यहाँ सधैँको बुधबारको दिन मोमो पाक्छ सोमबार आलुपुरी शुक्रबार खिचडी र भोलि ब्रेकफास्टमा हलुवा अण्डा खानुपर्नेछ नि मिले पारिजातले सरसरी कण्ठस्थ मेनु सुनाइन् सुकन्या पनि गाजर टुक्रा पारेर रिकापीमा राखी काँटा समेत बोकेर आइसकेकी थिइन् सुकन्याले भनिन् दिदीले बसाली दिएको नियम हो शुक्रबार आएकी भए डिनरमा खिचडी खानुपर्ने थियो बारबराले दिदी पारिजातले निम्ब्री भन्थिन् बहिनी सुकन्याले बारबरा त्यस रात बारबरा निम्ब्री त्यही बस्ने निश्चित भएको पनि बुझिसक्छिन् सुकन्याले गाजरको प्लेट हातमा लिई काँटा सुकन्याकै हातमा दिइन् बारबराले सुकन्या कोठाबाट गएपछि को बारबरा सुरु भइन् यो पटक जाँदा पारी गौडिनीको गुफा हेरेर इखुवाको साँगु तरेर खोलाको छेउछेउ ढुङ्गा ढुङ्गा टेकेर फर्किँदै थियौँ म सबैभन्दा पछाडि थिएँ मनोकामना आएका हामीमा मजुवा बेसीबाट थपिएर सँगै गएका साथीहरू अप्ठ्यारो बाटोमा पनि सजिलै डुङ्गा उक्लिँदै सरासरी हिँड्दै मभन्दा निकै अघि पुगिसकेका थिए उनीहरूलाई मैले बोलाएँ बाटै मुनि सुसेल्दै खोला बगिरहेकाले होला कोहीले सुनेनन् मेरो आवाज बरु कोही मेरो पछि पछि आए जस्तो लाग्यो हेरे हो रहेछ सेतो पहिरन कि एउटी महिला साँघुतिरबाट एक्लै आइरहे कि मैले उनलाई फर्किन उचित सम्झेँ पाइला नचाली त्यहीँ उभिरहेँ मेरो नजिक आएपछि त्यो कागजको मुठा मेरो हातमा दिँदै भनिन् त्यति टाढादेखि चासो देखाएर तिमी यहाँसम्म त आउ ल्याउ गर यति भने जुन बाटो आएको उतै गौडिनीतिर फटाफट फर्किन् उनी उनले मतिर हात बढाउने बित्तिकै मुठा समाइसकेकी रहेछु तर मैले केही सोध्न भने भ्याइन या सुर नै पाइन छु म धेरै बेर अल्मलिएपछि चन्द्रकुमारी बस्नेत र पूर्णकुमारी फेरि उल्टो बाटो म भएकोतिरै फर्कँदै रहेछन् त्यसबेला भने मलाई नै अघि लगाएर उनीहरू मेरो पछि पछि हिँडेँ खोलाको तिर सकेपछि ठूलो ढुङ्गा पल्लोपट्टि पर्खँदै रहेछन् अरू साथीहरूले पनि एक भक्तिनीलाई भेट्दा ढिला भएको बताए जसलाई भेटेको बताए उनका बारे मजुवा बेसेका कुटीमा बसेका वृद्धाहरूले पनि केही भन्न सकेनन् मैले हुलिया अझै बयान गर्दै गएँ अग्लो शरीर गोला डम्मका पाखुरा सिलेक्कका तर पोटिला औला चन्द्रमा जस्तो गोलो अनुहार सेतो पहिरन गोतामिनी आमै चन्द्रकुमारी बस्नेत तुलसादेवी धनमाया कटुवाली र महेश्वरागिरी अनि पूर्णकुमारी न्यौपानीले मेरा कुरा सुनेपछि एकअर्काको मुख हेर्न लागे स्पष्ट थियो निकै आश्चर्यमा थिए उनीहरू त्यो सुनसान ठाउँ बाक्लो जङ्गल ध्यान तपस्या गर्ने तपस्य पनि कोही छैनन् आजभोलि माथि कुलुङतिरबाट झरे भनौँ भने पनि त्यस्तो को होला त्यहाँ त्यो भेषमा हिँड्ने होइन उहाँको कुरा सुन्दा त जस्तो काटी सानी हजुर जस्तो है अन्तमा देवीले आफ्नो भक्तिनी सखीहरूसँग भनिन् यस्ता मोटा मोटा अक्षर पहिला पनि देखिएको हो आजका कागज कहाँ हुन्छन् यस्ता यी कागज पनि उहिलेकै हुन् हामीले नै मसी बनाइन्थ्यो चिठीपत्र हजुरबाणी लेख्नु पर्दा एकिनसँग भन्न सक्छु गाजल र खयरको मस्सीले लेखेको हो यो आजका हाम्रा नातिपनातिले लेख्ने जस्तो होइन उही बेलाका निगालाका कलमले लेखेका हुन् चन्द्रकुमारी बस्नेतले भनिन् मुठा मुठा हजुरबाणी बाँड्न गाउँ गाउँ पनि हिँडिन्थ्यो यी अक्षर पण्डित प्रेमनारायणका होइनन् कसका थिए कुन्नी डम्बरबहादुर बस्नेत पनि लेखापढी गर्नुहुन्थ्यो नयनकला निरोला पनि अलिअलि लेख्नुहुन्थ्यो सानी हजुरको छोरी दुखुना हो लेख्न सधैँ अघि सर्ने लेखी बस्नुहुन्थ्यो भोजपुर राधाकृष्ण मन्दिर पार्टीबाट आएपछि लेखी मात्र बस्नुहुन्थ्यो देउपानी आमैले भनेन् बारवारा निम््री अजिजले बोल्न ठ्याक्कै विषयन् एकछिन सुन्ने भयो पारिजातको त्यो कोठा पारिजातले पनि केही नबोली आफ्ने साथी निम्रीको अनुहारमा एकपटक हेरी आफू छेउको मुठाबाट एक कागज तोतेर मनमनै पढ्न लागिन् महानन्द नरेन्द्र बहादुर पहलमान डिलिमान के म मन भक्तिको सुमो आशीर्वाद छ मेरा वनपालनाका निमित्त गएका थियौ अहिले महानन्दका काको का मौका के नराखेकोले सोका यही भेला भई सल्लाहले जो ठहरछ सो गरौँला आउकी बस्दै गर्छौ पण्डित यज्ञप्रसाद के तपाईँले बहुत पत्र लेखी पठाउनु भयो धनै गरेका छौ अब शान्त भई आफ्ना विचारमा रही पण्डितजी प्रेमनारायणलाई बिदा दिनुहोस् आशीर्वाद पूरा छ पण्डित कविप्रसाद के तपाईँले गरेको भक्ति सदा बहुत खुसी छु दयापूर्ण छ पण्डितजीलाई पूर्णपूर्ण स्वरूपको दरसका निमित्त साथ भई बिदा दिनुहोस् त्यो एकताउ पढिसकेको कागज घोप्टो पारेर आफ्नै छेउमा राखिन् र सबैभन्दा माथिल्लो कागज लिएर आवाजमै पढिन् ठुली हजुर अनि हेरिरहन् पारिजातले आफ्नो मित्र निम्रीको अनुहार मेरो कालो चियाको समय भएको छ तिमी त गोरो चिया नै मन पराउँछौ होला बार बार निम्ब्री हाँसिन् पारिजातको कुरा सुनेर सुकन्याले एक किस्तीमा दिदी पारिजातलाई साबिकको चाहिँ कालो चिया र दुई सुक्खा रोटी अनि बार बार निम्ब्रीलाई दुध राखेको चिया र पाउरोटी लिएर आइसकेकी हुन्छन् म अति बिस्तारै खान्छु मसँगै खाना बस्नेले खाइसकेर टुँडी खेल डुली आइसक्दा पनि म खाइरहेकै हुन्छु मलाई कुनै हतार छैन टुँडी खेल डुलिसक्नेमा यिनै सुकन्या पनि पर्छिन् पारिजात फेरि हाँसिन् सुकन्याले फेरि आनन्द मानेर दिदीलाई हेरिरहनु मुस्कुराउँदै बारबरा तिम्रा दिदी पनि छन् कि छैनन् छन् भने सबैका दिदी यस्तै हुन्छन् सुकन्याले सोधिन् दिदी यस्ता हुन्छन् हुन्नन् म भन्न सक्दिनँ तर धेर कमका बहिनी मेरी सुकन्या जस्तो हुन्छन् आफ्नो निर्मलको भन्दा मेरो ख्याल गर्छ दिदीकै माया लाग्छ भन्छ अरे ल भन मेरा ज्वाइँ निर्मललाई कति नमिठो लाग्दो यसका कुरा सुनेर पारिजातले कालो चियामा रोटी चोबेर भनिन् सुकन्या उठेर भान्सातिर लागिन् सुकन्या मेरी बहिनी मात्र होइन साथी पनि हो मेरी आमा पनि हो अब त बाबु पनि उमेरले आमा म हुनुपर्ने तर सधैँ जिम्मेवारी उठाउने उसैले भाइ मैले त्यतिविधि मौका पाइनँ पहिला कोठाको चार भित्ता अनि आफ्नो शरीर हेरेर पारिजातले भनिन् दुई बजेपछि तिम्रो लेख्ने समय हो क्यार छ सात बजेसम्म तिमी लेखिरहन्छौ त्यही सुनेकी थिए बारबार बारा निम्रीले अलि अप्ठ्यारो मान्दै सोधिन् नियमित हो पनि र होइन पनि समय सधैँ उस्तै हुँदैन सुकन्या भन्छे म लेखिदिन्छु या लेख्ने मान्छे कोही चाहिन्छ भने राखिदिन्छु मलाई चित्त पर्दैन अरूले लेखेको शकुञ्जेलमा आफै लेख्छु निम्री यी औँला कति दिन चलिरहन्छन् हेरौँ बातले बाङ्गिएका आफ्ना हातका औँला हेर्दै पारिजातले भनिन् फेरि थपिन् मेरो बानीसँग डाक्टर महेश मास्के इन्दिरा दली र निनु चापाकाहीँ बलिबाती जानकार छन् कुनै दिन भेट गराउनेछु उनीहरूसँग तिमीलाई पनि सायद मैले तिमीलाई बढी काम थपिदिँदैछु कसो गरौँ अघि आफूले दिएका पहाडी कागजको मुठो र पहेँलो पुस्तकतिर हेरेर असहज मान्दै बारबारा निम्रीले भनिन् नलेखी म कसरी बस्नु झन् कुजिनेछन् यी औँलाहरू लेख्दा यिनै औँलालाई कसरत हुन्छ नि डाक्टर पनि त्यही भन्छन् पारिजातले भनिन् त्यसो भए म ढुक्क हुन सक्छु ती कागजमा लेखेका पुराना अक्षरलाई पहिला आफैले एकपटक पढेर फेरि नयाँ आजका बोली आजका शैली र भाका भर्नेछौ तिमीले त्यो पहेँलो किताबका हजुरणीलाई पनि अङ्ग्रेजीमा अनुवाद गरी मैले पनि आफै पढ्न सक्ने पारिदिनेछौ बार बार निम्ब्रीको मुहारमा विशाल भरोसासँगै असीमित खुसी टर्किएको थियो यति बेला पारिजात बोल्छिन् योगमायाको सन्दर्भलाई लिएर पारिजातसँग भेट गर्नु भन्नेले नै पक्कै मेरो पुरा परिचय तिमीलाई दिइसकेको हुनुपर्छ हाम्रो व्यवस्था र ती दुःखका दिन कोहीबाट लुकेको छैन दार्जिलिङको लिगिया चिया कमानबाट यहाँसम्म आइपुग्दा तरह तरहका दिनहरू देखियो अहिले तिमी जे देखिरहेकी छौ त्यो हाम्रो अति सम्पन्न स्वरूप हो सुकन्या स्कुल खोल्ने सोचमा छे भन्छे ऊ नानीहरू पढाउनकै लागि जन्मेकी हो उसको सपना पूरा हुनेछ उसले यही आँगनबाट स्कुल सुरु गर्नेछ त्यसमा साह्रै खुसी छु निम्री म तिमी दिदी बनीको खुसीमा म पनि खुसी छु बार बार निम्रीले भनिन् दिदीको अलिकति चिया पिउने बानी छ दिदीको अलिकति पिउने बानी छ सायद दुखाइ कम गर्नकै लागि पिउँदै जानुभयो एउटा किस्तीमा राखेर रा, कोठैमा खानेकुरा लिएर आइन् सुकन्या दुई भिन्न प्लेटमा पकौडा थियो अनि साथमा दुईवटा गिलास सुकन्या फेरि पान्छातिरै लागिन् म अलिकति पिउँछु दुख्छ कसरतले मात्र बाथले खाएको औँला चल्दैन बिहान छ सात नबजी उठ्न सक्दिनँ म तिमी गाउँ पहाड हिँडेको मान्छे स्याल बाघको आवाजसँग अव्यस्त नैली हुनसक्छ यहाँ पनि राति स्याल कराएको सुन्न सक्ने छौ छ सात वर्ष अघि पुतली सडकबाट यहाँ आउँदा माथि एउटा घर थियो नानक मठ जङ्गलमा अहिले त त्यता अलिक बस्ती बढेर स्याल पातलिएको छ तिमी आएको बाटो विष्णुमती छेउ घाट भइहाल्यो राति मुर्दा पोलेको यहीँबाट अझ पनि स्पष्ट देखिन्छ पहिला त दाह संस्कार आँगनमै भए जस्तो लाग्थ्यो सुकन्या आएर आफ्नै दिदीको ओछ्यान छेउ बसिन् धोएर सुकाएको कपडा उठाई उठाइ अँगालोभरि लिएर कान्छी तामाङ भित्र पस्दै थिए उतै पट्याएर ल्याएन कान्छी सुकन्याले भनिन् पहिला म मा साडी मात्र लाउँथेँ अब सम्हाल्न सक्दिनँ कमिज सुरुवाल सजिलो पारिजातले भनिन् कुरा हुँदै थियो बार बार निरी इसाराले अनुमति मागेर बाहिर निस्किन् सुकन्या पनि पछि पछि बाहिरिन् अलि परको अस्थायी शौचालय देखाएर सुकन्याले भनिन् दिदीलाई उहाँको कोठामै जोडेको टोयलेट बनाउने हर्छ उहाँको रहर गर पुरा गरिदिन्छु भन्नेमा छु ड्रमबाट पानी झिकेर शौचालयसम्म पुर्याइदिन कान्छिता मागीलाई हराइन् म आफै लैजान्छु बारबारा निम्ब्रीले भनिन् फर्किआएर बारबारा निम्ब्रीले साबुन पानीले हात धुँदा सुकन्याले नै अम्खुराको धार हरेछ औँलालाई कसर निम्रीले साबुनको हिउँ जस्तो फिज पखाल्न छाडेर सुकन्याको शान्त निर्दोष अनुहारमा हेरिरहइन् सुकन्या भने बोल्दै गइन् दार्जिलिङबाट यहाँ स्थायी बस्ने गरी आएको यतिका वर्ष भइसक्यो तर पुग्न सकिएको छैन त्यही पल्लो डाँडासम्म पनि तिमी भने सात समुद्र पारीबाट आएर गाउँ कन्दरासम्म पैदल हिँडेर पुग्छौ तिमीले भनेर गएपछि अरूण किनारको त्यो घटनाबारे हामीले धेरै पटक चर्चा गऱ्यौँ यहाँ आइरहने पूर्वतिरका पाहुनाले पनि त्यो कुरा ठम््याएर त्यो घटना यस्तो हो भने चित्त बुझ्दो जवाफ दिन सकेनन् अचम्म किन होला राणा शासन हटेको यतिकासम्म पनि त्यो कुरा छर्लङ्ग गरी बाहिर नआएको बार बार केही नबोली केही सोच्दै रुमालले हात हातपोछिन र पारिजातको कोठामा पुगेपछि भनिन् जब मैले पहिलोपटक काठमाडौँ आएर तिमीबारे सोधेँ यति प्रख्यात मान्छेलाई पनि चिन्छु भन्ने कोही भेट्न नसक्नाले निकै आश्चर्यमा परे म त्यसबेला न्यु रोडको पानोरमा होटलमा बस्थेँ एक दिन लबीमा बसेर मैले कसैसँग तिमीबारे सोधेको त्यही काम गर्न बाह्र तेह्र वर्षको वेटर केटाले सुनेछ र उसले बरु अघि सरेर भन्यो म चिन्छु पारिजातलाई उहाँलाई म आमा भन्छु उसका कुरा सुनेर म कति ढुक्क भएँ होला तर जब म उसँग ग आउँदै थिएँ घर बाहिर बन्दुक बोकेका पुलिसहरूले निगरानी गरी उभिएको देखेँ तब मैले दुईमा एक निर्णय लिनुपर्ने भयो यता नपसी फर्किने सोच नआएको पनि होइन तर हिम्मत गरेँ किनकि तिमीसँग योगमायाको सन्दर्भमा कुरा गर्नु थियो अर्को कुरा पनि अब म तिमीलाई खोलेर भन्छु पहिलो भेटमा तिमीले मलाई मन नपराएकै हो तिमीले त्यसबेला मलाई होइन साइन्सलाई हेऱ हो। त्यही आँखाले अझ भनौँ भने विश्वास गरिनौ तर जब मेरो रुचि मानवतामा छ भन्ने बुझ्यौ त्यसले हामीलाई एक आपसमा नजिकै बनायो मैले पनि देखेको छु तिमी दुई बहिनीको मुटु अघिल्लो पटक आउँदा आफ्नै आँखाले देखेँ माग्न आएका ती गरिब केटाकेटीलाई तिमीहरूले भोको पठाएनौ एक हातमा गिलास थियो अर्कोमा पकौडा लिएर बार बोल्दै गइन् जब म उन्नाइस सय बैसठीदेखि तिन चार वर्षसम्म भारतमा बसेँ मलाई बुद्धिज्मबारे निकै रुचि भयो त्यति बेला म बिस कि मात्र त थिएँ त्यसै सम्बन्धित विषयमा आफ्नो अध्ययन बढाउने मन भयो लन्डन युनिभर्सिटीबाट पिएचडी गर्ने अवसर पनि पाएँ यही बेला मैले हर्क गुरुङलाई भेटेँ उनी पनि म झै त्यहीँका शोधार्थी थिएँ मैले भेटेको पहिलो नेपाली मिस्टर गुरुङ नै हुन् भने पनि हुन्छ साँच्ची भन्ने हो भने उनीबाटै मैले नेपालीप्रतिको धारणा बनाएँ पछि त धेरैसँग भेट भयो बुद्धिज्म मेरो विषय नै भयो अरू धेरै संस्कृतबारे पनि बुझ्न पाएँ धेरै अचम्म लाग्दा कुराहरू देख्न पाएँ संस्कृतिका भक्तिनी आमा मनमाया दामोदर नन्दादेवी माइली दिदीहरूसँग भेट गर्न मनोकामनातिर म फेरि फेरि पनि जानेछु एक अर्को कुरा योगमायाकै बारेमा सोधखोजको क्रममा सन्यासी माइली दिदी विष्णुमाया दाहालबाट एक भिन्न विषय पनि अगाडि आयो अर्की एक अद्भुत महिलाको जन्म भएको रहेछ त्यहाँ दुर्गादेवी उनको नाम अपत्यारिलो छैन दुर्गा दुर्गादेवीबारे सुनिने कुरा पनि म ती विधवाइलाबारे पनि थप अध्ययन गर्ने विचारमा त छु अहिलेलाई भने म मा योगमायामै बढी केन्द्रित छु पारिजात्रा सुकन्याले सुनि मात्र रहे तर अहिलेलाई भने म अमेरिका फर्काँदैछु भोलि यो महिनाको अन्तिम बिहिबार सोमबार त मेरो फ्लाइट नै छ बिहान मुरारी अरियाल आएपछि म यहाँबाट बिदा हुनेछु अघि मैले भनेका व्यक्तित्वहरूसँग भेटघाट गर्न बाँकी नै छ अहिलेसम्म मैले भेटेका सम्पूर्ण सामग्री तिमीलाई जिम्मा लाएर जाँदैछु बार बारा निम्रीले अघि किनि ल्याएको कापीमा आफ्नो झोलाबाट कलम पनि थपिन् र पारिजातकै ओछ्यानमा राखेर बोल्दै गइन् तर प्रिय पारिजात, पारिजात। पहिला तिमी आफ्नो स्वास्थ्यको ख्याल राख्नु यसलाई प्रेसरको रूपमा पटक्कै नलिनु तिम्रो अनुकूलतामा मुरारी अरियालले पनि आएर तिमीलाई सघाउने नै छन् मौका मिल्यो भने मेरो फ्लाइट अघि म एकपटक तिमीलाई भेट गर्न आउनेछु सकिन भने हामी हुलाक मार्फत निरन्तर सम्पर्कमा रहनेछौ जब हाम्रो फेरि प्रत्यक्ष भेट हुनेछ त्यसबेला छाङ्ग उज्यालो पारेर ठुली हजुर सुन्नेछु सु। पारिजातले भनिन् अवश्य तिम्रो मनोकाङ्क्षा पूरा भएको बखत पक्कै म पनि तिमीभन्दा कम हर्षित हुने छैन र लामो श्वास लिँदै फेरि बोलिन् निम्री साह्रै दुःखको कुरा यस देशको इतिहासमा यस्तै महत्त्वपूर्ण कुराहरू पोखराले सेती लुकाए जस्तै लुकाइदिएको छ दुई हजार चौहत्तर सालको मदन पुरस्कार प्राप्त कृति सब्सक्राइब गर्नुहोस् र घन्टीको संकेतमा क्लिक गर्नुहोस् यति गरेपछि नयाँ अडियो बुक आउने बित्तिकै तपाईँलाई जानकारी प्राप्त हुनेछ